पछिल्लो समय कोरोना र रुस युक्रेन युद्धको कारण विश्वभरका अविकसित देशहरूको अर्थव्यवस्था कुजिएको छ जसको अग्रपङ्क्तिमा दक्षिण एसियाली मुलुक श्रीलङ्का पर्छ श्रीलङ्काको आर्थिक सङ्कटको घटनाले धेरै देशका नीति निर्माताहरूलाई झस्काइसकेको छ र झस्काइरहेको पनि देखिन्छ जसबाट नेपाल पनि अछुतो भने छैन यही क्रममा पाकिस्तान पनि अर्को श्रीलङ्का बन्ने हो कि भन्ने संशय पैदा भएको छ लगातारको भुक्तानी असन्तुलन बाह्य ऋणको बढोत्तरी र सरकारी ढुकुटीले धान्नै नसक्ने गरी इन्धनमा दिँदै आएको अनुदानको कारणले पाकिस्तानमा आर्थिक सङ्कट चुलिएको छ त्यति मात्र होइन आर्थिक सङ्कट चुलिँदै गएपछि पाकिस्तानलाई उत्तर कोरिया र सोमलिया जस्ता देशहरूसँग तुलना गर्न पनि थालिएको छ पाकिस्तानका नीति निर्माताहरू आफैले सिर्जना गरेको भ्वाङ परेको भ्रष्ट अर्थव्यवस्थासँग जुझिरहेका छन् श्रीलङ्काको सङ्कटलाई भुक्तानी असन्तुलनको सङ्कटको नाम दिएको थियो भने पाकिस्तानको आसन्न सङ्कटलाई राजनीतिक सङ्कटका कारण सिर्जना भएको आर्थिक सङ्कटको रूपमा चित्रण गरिएको छ अहिले पाकिस्तानको प्रतिव्यक्ति आए पन्ध्र सय बैसठी अमेरिकी डलर पुगेको छ पाकिस्तान चीन आर्थिक करिडोर अन्तर्गत चीनबाट सडसठी अर्ब डलर बराबरको लगानी भइरहेको छ जसमा अठाइस अर्ब डलर जति व्यापारिक ऋणको रूपमा पाकिस्तानलाई उपलब्ध हुने अवस्था छ सबैभन्दा ठुलो आर्थिक समस्या भनेको पाकिस्तानको सरकारले लिएको ऋणको मात्रा रहेको छ जुन अहिले एक अर्ब अमेरिकी डलर पुगिसकेको छ विगत तिन वर्षमा पाकिस्तानको वैदेशिक ऋण वार्षिक नब्बे प्रतिशतका दरले बढेको छ पुरानो ऋण तिर्न अर्को नयाँ ऋण लिने र पाकिस्तानी रुपियाँ अमेरिकी डलरको तुलनामा निरन्तर अवमूल्यन भएकाले पनि यस्तो अवस्था आएको जानकारहरू बताउँछन् विगत तिन वर्षको दौरानमा खाने तेलको मूल्य एक सय तिस प्रतिशतले वृद्धि भयो भने इन्धनको भाउ पनि पैतालिस प्रतिशतले सन् दुई हजार एक्काइसको जुलाईदेखि अहिलेसम्म व्यापार घाटा बढेर उन्तिस अर्ब अमेरिकी डलर पुगेको छ पाकिस्तानको उनासी अर्ब अमेरिकी डलरको अन्तर्राष्ट्रिय व्यापारमा चौन्न अर्ब डलर बराबरको सामान आयात हुन्छ भने केवल पच्चिस डलर बराबरको सामान मात्र निर्यात हुन्छ पेट्रोल र डिजेलमा दिएको अनुदानले सरकारी ढुकुटीमा दुई सय साठी अर्ब बराबरको पाकिस्तानी रुपियाँको दबाब परेकाले पनि सरकारी ढुकुटीमा दबाब परेको छ चा। चालु खाता घाटा पनि यो वर्षको अन्त्यसम्ममा सोह्रदेखि अठार अर्बसम्म पुग्ने अनुमान गरिएको छ पन्ध्र प्रतिशतको मुद्रा स्फिति अरू बढ्ने आकलन गरिएको छ ग्लोबल टेलिभिजनको लागि एजेन्सीको सहयोगमा विशाल पुरीको रिपोर्ट